नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। संविधान सिरानी होस् आम नेपाली जनताको, संविधान रक्षाको कवच होस् सबै नेपालीको, संविधान त्यो सूत्र बनोस् जसले आम नेपालीलाई एउटै मालामा उनेर राखोस्, 4 जात 36 वर्णको साझा भाषा बनोस् संविधान, पूर्वदेखि पश्चिम र हिमालदेखि तराईसम्मका आम नेपालीका लागि श्रद्धा र आस्थाको केन्द्र बनोस् संविधान, हरेक नेपालीलाई हरफ हरफ बुदा बुदा र सबै धाराहरू आत्मीय बनोस्, देश र जनतालाई जोडियोस् यही संविधानले। आदरणीय दर्शकवृन्द, संविधान दिवसको अनगिन्ती शुभकामना। आम नेपालीमा धेरैको चाहना थियो यो संविधान नबनोस्, दृश्य अदृश्य शक्तिहरूले पनि नखेलेका होइनन्। संविधान बन्न नदिएर र बने पनि आफ्नो स्वार्थ लादेर संविधान ल्याउने तिनीहरूको अभिष्ट पूरा गरेर यो संविधानले मुलुक र आम नेपाली जनतामा समर्पित भन्दै तत्कालीन संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भयो। सबै जाति, क्षेत्र, लिङ्ग र समुदायलाई समान अधिकार दिएको भन्दै खुसियाली पनि देशभर मनाइयो। संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेशितालाई महत्त्वपूर्ण मर्मको रूपमा संरक्षण गर्दै संविधानको घोषणा गरियो। तर दिन कति बितेर संविधान आम नेपालीको हुन नसकेको भन्दै गुनासोहरू उठ्न थालेका छन्। चित्त दुखाइका भाषाहरू प्रयोग गरिन थालेका छन्। हुन पनि संविधान अपरिवर्तन हुने कहिले पनि हुन्न। नेपालको पनि त्यही हो। समय सापेक्ष अर्थात् गर्नुपर्ने अवस्था आवश्यक बोध गरेको खण्डमा संविधान संशोधन हुन्छ नै। तर संविधान कागजको खोस्टो हो भन्ने चाहिँ कसैले नठाने हुन्छ। चित्त दुखाउनेहरूको चित्त दुखाइ आफ्नै ठाउँमा होला, तर संविधानको अक्षरस्थ पालना, संविधानको सम्मान र यसले दिएको अधिकारको मर्म बुझेर काम पनि भएको भने छैन। मुलुकका अग्रणी दलहरू नै संविधानको मानमर्दनमा लागि परेका छन्। आफू अनुकूल व्याख्या गर्न तिनै दलहरू उद्रेत छन्। जारी भएको 7 वर्षभित्रै संविधानले सङ्कटका 7.5 नै भोग्नु परेको छ। अडैयाले दुःख दिएझै गरी धेरै पटक यसले पीडा पनि भोग्नु परेको छ। च्याते र जलाउने सम्मका दुस्साहस समेत गरिए, तर संविधानले दिएको अधिकारको मर्म बुझेर को अघि बढेको छ? एकपटक सबैले छातीमा हात राखेर सोच्ने बेला भएको छ। राजनीतिक दलको लुट्ठाचुडी, संघीय संसदको बारम्बार अवहेलना मात्र नभई मुलुकमा देखिएका अस्थिरताले संविधानमाथि बारम्बार आक्रमणको दुश्चेष्टा नगरेको होइन। राष्ट्रपति जस्तो सम्मानित गणतन्त्रको प्रतीक र संविधानको पालक जस्ता विवादरहित बन्न नसक्नु, न्यायालयका न्यायाधीश नियुक्तिदेखि अन्य काम कारबाहीमा हस्तक्षेपको आभास प्रत्यक्ष रूपमा हुनु, प्रतिनिधि सभाको बारम्बार विघटन गर्ने दुष्प्रयास हुनु र संवैधानिक अङ्ग तथा निकायहरूमा गरिएको नियुक्तिमा असंवैधानिक चरित्र र व्यवहार प्रदर्शन गर्नुले पनि संविधानमाथि धेरै पटक आघात पुर्यायो। 2072 सालमा संविधान जारी भएसँगै मुलुकको शासन व्यवस्थाको शैली फेरियो। एकात्मकबाट मुलुक संघीयतामा पुग्यो। राजतन्त्रबाट मुलुक गणतान्त्रिक मुलुकमा औपचारिक रूपमा प्रवेश गर्यो। धेरै कुरा फेरिए, तर संस्कार उही रह्यो। दलहरू उही छन्, चित्र र चरित्र उही। यिनीहरू फेरिन नसक्दा संविधान जतिसुकै प्रगतिशील भए पनि के भयो र? उही संस्कार र उही चरित्र, उही व्यवहार, संविधान जस्तै उनीहरू पनि गतिशील र परिवर्तित भए मुलुकले पनि परिवर्तनको आभास पक्कै पाउँथ्यो। देशले पनि काचुली फेर्ने अवसर निश्चित रूपमा पाउँथ्यो। तर खोइ परिवर्तनको आभास, परिवर्तनको महसुस आम नेपाली जनतामा। त्यसैले दोष अहिले फेरि उही संविधानले बोक्नुपर्ने अवस्था आउँदैछ। उनी प्रिय संविधानले पीडा भोग्नुपर्ने अवस्था देखिँदैछ। यसअघि 2047 सालको संविधानलाई पनि संसारकै उत्कृष्ट संविधान भनिएको हो। तर 16 वर्ष पनि लागेन त्यो उत्कृष्ट भनिएको संविधान फेर्नै पर्यो आखिर। किन त समीक्षा गर्ने फुर्सद कसैलाई कहिले भएन। मधेसको आफ्नो दुखेसो छ। मधेस केन्द्रित दलहरू त्यही संविधान अनुरूपको शपथ खाएर सरकारमा पनि जान्छन्। तर संविधानमा त्रुटि भएको भने उनीहरू मधेस बस्ने बित्तिकै देख्छन्। कहिले उदाउने कहिले अस्ताउने मधेस केन्द्रित दलहरूको संविधान संशोधनको माग सत्तामा चढ्ने भर्याङभन्दा सिवाहेक केही नभएको प्रष्ट हुन थालेको मधेसकी जनताले बोल्न थालिसक्यो।
त्यसैले पनि दोष संविधानको होइन, दोष तिनीहरूमा छ जसले देश हाँकिरहेका छन्, जसले संविधानमा खोट देखाएर राजनीति गर्न खोजिरहेका छन्। हाम्रो छिमेकको एउटा देश अर्थात् नामै तोकेर भन्नुपर्दा भारतले अझै पनि नेपालको संविधानको स्वागत गरेको छैन। संविधान जारी हुने बित्तिकै उसले यो देशमा कठोर नाकाबन्दी लगायो। हामीले उसको संविधानमा कहिले प्रश्न उठाएनौँ। उसको गणतन्त्र दिवस, संविधान दिवसमा पनि शुभकामना दिएका छौँ। के नेपालको संविधान उसको अनुकूल भएन र? कस्तो छिमेकी भनेर नेपाली जनताले प्रश्न सोध्न थालेको पनि धेरै वर्ष बित्यो। नेपालभित्रका नै केहीले देखाएको चित्त दुखाइ उतैको भक्तिगान त होइन। यो कुरा भने आम नेपाली जनताले गम्भीर भएर निहाल्नुपर्छ। छन् होला कमजोरी संविधानमा पनि, तर त्यसलाई पनि सम्बोधन गर्ने तरिका हुन्छ। तर संविधान कसैका लागि पनि बार्गेनिङको विषय कहिले बनानी हुँदैन। संविधानमा सबैको माया र सम्मानको अनुभूति जहिले पनि रहिरहनुपर्छ, सबै नेपालीका लागि फुलको साझा माला बनेर। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। आज पहिलो विषय रहेको छ कि संविधान दिवसको अवसरमा नेपालमा संविधान जारी भएको 6 वर्ष पुरा भएर 7 वर्ष लागेको छ र यो संविधान दिवसको अवसरमा हामीले संविधान जारी गर्ने प्रथम राष्ट्रपति, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग कुराकानी गरेका छौँ। यो कुराकानी रहेको छ भने हामीसँग अर्को विषय रहेको छ कञ्चनपुर जिल्लाको सीमावर्ती ठाउँहरू जहाँ नेपाल र भारतको सीमा रहेको छ। प्रहरीकै सेटिङमा खुलेआम तस्करी भइरहेको रिपोर्ट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको छ र यो रिपोर्ट पनि प्रसारण गर्नेछौँ भने हामीसँग अर्को विषय रहेको छ देशमा लोकतन्त्र, गणतन्त्र सबै आइसक्यो, तर व्यवहारतः अहिले जिल्लामा पनि सिडिओकै राज चल्ने गरेको छ। इन्जिनियरिङ कलेज बनाउने भन्दै एक सिडिओले जमिन लिन्छन्, तर त्यो जमिन उनले आफ्नो व्यक्तिगत स्वार्थको लागि प्रयोग गरिसके पछाडि स्थानीय विरोध गर्न विवश हुन्छन् र स्थानीयले विरोध गरिसके पछाडि उनले प्रहरीको खोरसम्म पुर्याउँछन्। यो विषय आजको कार्यक्रममा हामीसँग रहेको छ र यस्तै कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ टेलिफोन मार्फत, हाम्रो टोल फ्री नम्बरहरू मार्फत। त्यस्तै तपाईँहरू देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, वाट्सएप, यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि आफ्नो समस्या र गुनासो हामीसँग साट्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो देश बजेट होलिडेको अवस्थामा पुग्नु लाजमर्दो विषय होइन भन्ने प्रश्नमा 19.3% अर्थात् 267 जनाले होइन यस्तो पनि हुनुपर्छ भन्दै तालीमा 80.7% अर्थात् 1103 जनाले यो त लाजमर्दो पक्ष हो भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। प्राप्त मत सन्देशलाई हेर्दा दलहरू जनता अघि फेरि पनि नराम्रोसँग चुकेको देखिएको छ। दलहरूको अब सुध्रिनुपर्ने, सहमतिको बाटो खोज्नुपर्ने सन्देश पनि यो मतले दिएको छ। ताली वा गालीको लागि आजको विषयवस्तु रहेको छ संविधानको पालना र कार्यान्वयनमा दलहरूको भूमिका चित्त बुझ्दो छ। चित्त बुझ्दो छ भनेले तालीमा, चित्त बुझ्दो छैन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। आम दर्शक महानुभावले आफ्नो अमूल्य विचार, प्रतिक्रिया आम जनसरोकारसँग जोडिएको विषय र सार्वजनिक महत्त्व जोडिएको विषयमा राख्न सक्नुहुनेछ ताली वा गालीको माध्यमबाट। अब लागौँ पहिलो विषयवस्तुतर्फ। संविधान दिवस यसपटक पनि सदाझैँ उही औपचारिकता पूरा गरेर मनाइएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट नेतागणबाट शुभकामना सन्देश जारी गर्दै संविधानको पालना र कार्यान्वयनमा गम्भीर हुन र गम्भीर बन्ने आग्रह र प्रतिबद्धता पनि व्यक्त गरियो। नेपालको संविधान जारी भएको 6 वर्ष पुरा गरेर 7 वर्ष टेकेको छ। धेरै अर्थमा धेरै फरक व्यवस्था सहित जारी भएको संविधान आम नेपालीका लागि धेरै पृथक पक्ष पनि समेटिएको छ।
हिमाली भेगमा बस्नेदेखि तराई मधेससम्मका नेपाली नागरिकको अपनत्व बोध गर्ने धेरै व्याख्या गरिएको छ। संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेशितालाई संविधानको मर्ममा महत्त्वका साथ समेटिएको छ। 7 सालदेखि परिवर्तनका धेरै अध्यायहरूमा लड्दै आएका नेपाली जनताले यस संविधान मार्फत खोजेको र रोजेको धेरै पाए, तर संविधानलाई लिएर असन्तुष्टि भने अझै पनि उस्तै छ। आम नेपालीले अपनत्व गर्न नसकेको संविधान भएको भन्दै आलोचना पनि हुन्छ समय समयमा। त्यसमाथि ठूला मानिएकादेखि साना दलहरूको संविधानप्रतिको व्यवहार संविधान अनुकूल नभएको टिप्पणी पनि बारम्बार हुँदै आएको छ। संविधानको रखबारी गर्ने र न्यायालयमाथि हस्तक्षेपदेखि लिएर संघीय संसदमाथि हुने गरेको व्यवहारले संविधानलाई मर्महात पार्न काम भइरहेको देखिएको छ। यो देशको जनताले संविधानको कार्यान्वयन र पालनालाई कसरी नियालिरहनु भएको छ त पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले तत्कालीन संविधान सभामा संविधानलाई ढोगेर नेपाली जनतामा समर्पण गर्नुभएका पूर्व राष्ट्रपति यादवसँग गरिएको कुराकानी प्रस्तुत छ। नमस्कार पूर्व राष्ट्रपतिज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। पूर्व राष्ट्रपतिज्यू, 2072 असोज 3 गते संविधान जारी भयो। यो दिनलाई कसरी सम्झिनुहुन्छ? यो दिन चाहिँ कि हाम्रो सबै नेपालीको लागि दिन हो र ऐतिहासिक दिन हो। यो दिनमा हामीले सबैले खुसी हुनुपर्छ र हामीले उत्सव मनाउनु पर्छ। यो दिन चाहिँ कि हाम्रो अधिकारको लडाइँ हो। यो चाहिँ 62-63 को संविधान जुन के भन्छ 72 सालको संविधानबाट जुन हामीले संविधान बनायौँ, नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न प्रतिनिधि सभाबाट जुन संविधान सभाबाट जुन संविधान बन्यो, त्यो लोकतान्त्रिक हो, गणतान्त्रिक हो, संहिता सहित हो, समानुपातिक समावेशी हो र धर्मनिरपेक्षता सहितको संविधान हो। जहाँ धर्मनिरपेक्षताको बारेमा केही चाहिँ कि चर्चा भइरहन्छ, त्यो पनि चाहिँ कि नबुझेर, किनकि सबै धर्मलाई हामीले राज्यले सम्मान रूपमा व्यवहार गर्नुपर्छ र सबै नेपालीले हामीले जुन सम्प्रदायका हौँ, हामी जुन समाजका हौँ, त्यसले चाहिँ कि आफ्नो आफ्नो धर्म संस्कृति परम्परा अनुसार रहेको आफ्नो पूजा अर्चा गर्दै आफ्नो परम्परालाई कायम राख्दै अगाडि बढ्ने यो दिन हो। आज हामी सबै नेपालीको लागि यो सुखद दिन हो। जस्तो अब तपाईँ तत्कालीन राष्ट्रपति भएको बेलामा तपाईले संविधान जारी गर्नुभयो सम्मानपूर्वक, तर अहिले संविधान जारी भएको यो लामो वर्षसम्ममा संविधानप्रति असन्तुष्टिका आवाजहरू पनि बढ्दैछन्। यसलाई कसरी लिनुभएको छ? संविधान सभाबाट संविधान बन्यो, त्यो असन्तुष्टिहरू त्यस बेला पनि थिए र त्यो असन्तुष्ट पक्षहरू सबैले संविधानलाई मानेर यो संविधानलाई के संशोधन होस् भनेर त्यो आवाज अहिले पनि उठिरहेछ। त्यो चाहिँ समयको क्रममा त्यसको माग सही छ। त्यसलाई चाहिँ कि पोलिटिकल पार्टीले प्रतिनिधि सभाले त्यसलाई चाहिँ स्वीकार गरेर त्यसमा समस्यालाई बुझेर समाधान गरेर अगाडि बढ्नुपर्छ। तर अहिले सबै पार्टीले संविधानलाई तपाईँको के भन्छ स्वीकार गरिसकेका छ। संशोधनको कुरा चाहिँ उठाउँछ, त्यो चाहिँ आवश्यक हो कि कहीँ त्यो कुराहरू जरुरी छ। अमेरिकाको संविधानमा सभासदभन्दा बढी 130 चोटि संशोधन भयो 250 वर्षमा 240 वर्षमा। भारतको संविधानमा तपाईँको के भन्छ कि 130 चोटि संशोधन भइसके, तर हाम्रो संविधानमा पनि संशोधन गर्दै समय सापेक्ष तपाईँको यसलाई बनाउँदै अगाडि लाग्नुपर्छ। तर सबै फोर्सले यसलाई स्वीकार गरेको छ र त्यसले गर्दा यो संविधान चाहिँ इजी हुन्छ। यो संविधानको मर्ग अनुसार लागू गर्दै गयो भने चाहिँ यो संविधान हाम्रो चाहिँ सदियोसम्म जान्छ। त्यो मेरो शुभकामना छ। यहाँले पनि बताउनुभयो संविधान समय सापेक्ष रूपमा संशोधन हुनुपर्छ भनेर। विशेष गरी तराई केन्द्रित दलहरूले समय समयमा संविधान संशोधनलाई मुद्दा नै बनाउने गरेका छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ? यसको उनीहरूले स्वीकार गरेका छ। यसको प्रत्यक्ष प्रमाण हो। उनीहरूले चुनावमा भाग लिएर सरकारमा पनि गए र सरकारमा अहिले पनि गइरहेको छ र विगतमा पनि गएकै हो र सबैले स्वीकार गर्छ। राजनीतिक हिसाबले उनले आफ्नो मुद्दाहरू चाहिँ कि जीवित राख्नको लागि यो संविधानलाई कहिले कालो दिवस भन्छ, कहिले केही भन्छ र बेसी रूपमा आधारभूत रूपमा चाहिँ संविधान उनीहरूले स्वीकार गरिसकेको छ। हजुर। र
जुन उनीहरूको चाहना छ त्यसको अनुसार सही छ भनेर त्यसलाई चाहिँ संशोधन गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। त्यसैमा राष्ट्रको हित हुन्छ र यो संविधानको दिगविजय हुन्छ। अब ठूला भनिएका दलहरूको व्यवहार पनि संविधान प्रतिकूल नभएको आवाजहरू उठ्न थालेका छन्। कतिपय दलहरूले व्यवहार त पनि संविधानलाई मिचेर गएको देखाएका छन्। किन दलहरू संविधानको मर्म र सम्मानमा चुक्दैछन् जस्तो लाग्छ? त्यसै संविधानको मर्म अनुसार तपाईँको दलहरूले या दलमा जुन सरकारमा थियो योभन्दा विगतमा चाहिँ ओलीजीको सरकार त्यसले तपाईँको संविधानको मर्म अनुसार संविधानमाथि नै प्रहार गरेछ, मर्ममाथि नै प्रहार गरेछ। यो सभालाई 5 वर्षको सभालाई चाहिँ भङ्ग गर्ने अधिकार तपाईँको यो संविधान सभामा यो चाहिँ कि सरकारलाई दिएको छैन। तर सरकारले सांघातिक हमला गरे, दुईचोटि राष्ट्रपतिको संलग्नतामा पनि चाहिँ आक्रमण गरे र तेस्रो संस्थालाई भङ्ग गरे। तर अदालतले संविधान अनुसार आफ्नो कर्तव्य निर्वाह गरे। त्यसले गरेर संविधान ट्र्याकमा आयो। सरकारमा जुन विगतमा गए त्यसले संविधानको मर्म अनुसार गएन, त्यसले गरेर दुईचोटि विघटन भयो र संविधान के भन्छ अदालतले त्यसलाई आफ्नो चाहिँ त्यो संविधानको मर्म अनुसार त्यसलाई व्याख्या गरेर स्थापना भयो। र जुन सदनमा चाहिँ जुन सदन छ त्यसमा चाहिँ 5 पार्टीको सरकार चाहिँ अगाडि बढिरहेको छ। त्यसले चाहिँ संविधान अनुसार संविधानको मर्म अनुसार संविधान अनुसार र कानुन अनुसार चाहिँ देशलाई चलाउनु पर्छ। र जुन अब देश प्रतिनिधि सभामा जुन हामीले देखिरहेको छौँ त्यो गर्नै नहुने काम भइरहेछ। देश ठप छ, यस्तो काम गर्नुहुने अधिकार पार्टी जो सरकारमा छ र जो अपोजिसनमा छ त्यसले बसेर त्यो संविधानको मर्म अनुसार लोकतन्त्रको मन्दिरमा बसेर लोकतान्त्रिक संस्कृति अनुसार तपाईँको सबले समन्वय गरेर र शान्तिपूर्ण ढङ्गले र समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ र अनुशासनसँगै अनुशासित भएर तपाईँको राष्ट्रको सबै समस्या त्यही प्रतिनिधि सभाबाट के भन्छ छलफल गरेर र समाधान गरेर अगाडि बढ्नुपर्छ। धन्यवाद पूर्व राष्ट्रपतिज्यू समय र विचारको लागि। धन्यवाद। दर्शक महानुभाव, आज संविधान दिवसको अवसरमा हामीले प्रथम राष्ट्रपति जसले नेपालको संविधान जारी गर्नुभएको थियो उहाँसँग कुराकानी गरेका थियौँ। उहाँले बताउनु भएको छ कि नेपालको संविधानको अक्षरशः पालना गर्न ठूला भनिएका दलहरू नै चुकिरहेका छन् भनेर। संविधान समय सापेक्ष रूपमा परिवर्तन हुनुपर्छ। संविधानलाई कहिले पनि राजनीतिको पाटोको हिसाबले चाहिँ लिनु हुँदैन, राजनीतिक मुद्दा बनाउनु हुँदैन भनेर बताउँदै हुनुहुन्थ्यो। कार्यक्रमको सुरुवातमै यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कैलालीदेखि सोनी देवी श्रेष्ठ बोलिरहेको छु। मेरो दिदी कुवेतमा कोभिड-19 भएर हराउनु भएको थियो हस्पिटलमा। उहाँको हामीले समाचार सुन्न पायौँ होइन। अनि अब उहाँको समाचार त सुन्न पायौँ, उहाँको डेट भइसकेको रहेछ। अनि अब उहाँको अब 4-5 महिनाको स्यालेरी, त्यसपछि उहाँको के हो कस्तो हो, अब उहाँको बढी नेपालमा आउन सक्छ कि सक्दैन र हामीलाई अब त्यही जानकारी पाऊँ। हजुर कुन मेन पावरबाट जानुभएको, मेन पावरसँग तपाईँहरूले कुराकानी गर्नुभएको छ? उहाँहरूले के प्रतिक्रिया दिनुभएको छ? उहाँ चाहिँ मेन पावर मलाई ठ्याक्कै थाहा भएन, म उहाँको बहिनी हुँ है। हजुर अब मलाई ठ्याक्कै मेन पावर थाहा भएन। एकजना दाई राजु छेत्री भन्नेसँग हाम्रो सम्पर्क भएको थियो, मेरो फोन भएको थियो। अब उहाँ पनि अहिले मेरो कल उठाउनु हुँदैन, कुरा गर्नु हुँदैन। कति वर्ष भएको थियो तपाईँको दिदी काममा जानुभएको? हजुर समथिङ 4 वर्ष जति भयो। 4 वर्षसम्म कुनै कम्पनीमा कामको लागि जानुभएको हो अथवा घरेलु कामको लागि हो, के को लागि हो? हजुर घरेलु कामको लागि हो। अब घर आउनको लागि साउनको लास्टको टिकट थियो उहाँको। अब साउले लगेर हस्पिटलमा फालिदिएको छ मलाई। साउ सम्पर्कमा आएको छैन। दिदीसँग मेरो 4-5 चोटि कुरा भयो। अब साउ लिनै आउँदैन, मेरो फोनै उठाउँदैन भनेर उहाँले भन्नुभएको थियो। अब ठिक छ, ट्राई गरिराख्नु, आइहाल्नुहुन्छ होला मैले भनिरहेको थिएँ। अब त्यसपछि हामीसँग सम्पर्कविहीन हुनुभयो दिदी, थाहै भएन। अहिले हामीलाई चाहिँ डेट भयो भनेर एकजना दाइले हामीलाई खबर गर्नुभएको थियो। आज हामीलाई 4 दिन भयो त्यो खबर सुनेको। 7 दिन भयो तपाईँको दिदीको डेथ भयो भनेर, मृत्यु भयो भनेर तपाईँहरूले समाचार सुन्नुभएको होइन आफन्तबाट? हजुर 4 दिन भयो। आज 4 दिन भयो।
हजुर 4 दिन भयो समाचार सुनेको चाहिँ। हुन्छ, यस विषयमा हामी सम्बन्धित सरोकार राख्ने निकायसँग पनि सम्पर्क गर्छौँ। तपाईँहरूले कहीँ कतै पहल गर्नुभएको छ कि छैन? छैन छैन, कतै पहल गरेको छैन मैले। अब पहल गर्ने ठाउँ पनि छैन। अब उसको सानो सानो बच्चाहरू छ, 2टा बच्चाहरू छ, सानो सानो श्रीमान पनि छैन। एउटा बच्चा मिर्गी रोग हुनेवाला बच्चालाई औषधि नै खुवाउँछु भनेर म केही गर्छु यो बच्चालाई बचाउँछु भनेर उहाँ जानुभएको। अब घर आउने समयमा उहाँको त्यस्तो भयो। अब हामीलाई केही छैन, केही उपलब्ध गराइदिन पाऊँ हजुर। तपाईँको आफन्त अथवा तपाईँ आफैलाई पनि पाएको पर्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। काठमाडौँको बब्बर महलमा वैदेशिक रोजगार बोर्ड भन्ने संस्था रहेको छ र उहाँहरू योसँग सरोकार राख्ने निकाय पनि हुनुहुन्छ र एजेन्टको माध्यमबाट जानुभएको छ भने ती एजेन्टको अब तपाईँहरूले एकचोटि सम्पर्क नम्बर पनि खोज्नुहोला। हाम्रो टिमको साथीले तपाईँसँग सम्पर्क गर्न सक्नुहुनेछ। हजुर हुन्छ, हामीसँग जोडिनु भयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हामीसँग कोही दर्शक जोडिनु भएको थियो। वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा आफ्नो दिदीको मृत्यु भएको 4 दिन भएको समाचार हामीले थाहा पायौँ। अब उहाँलाई कसरी उहाँको त्यो मृत शरीरलाई नेपाल झिकाउने लगायतको विषयमा हामीसँग गुनासो गर्दै हुनुहुन्थ्यो। धेरै नेपालीहरू जो अहिले खासमा कुवेत लगायत अन्य खाडी मुलुकहरूमा घरेलु कामदारको लागि भनेर जानको लागि रोक गरेको छ। तर धेरै नेपाली सेलिब्रिटीहरू अवैध बाटो हुँदै खासमा भारत हुँदै दलालहरूको सेटिङमा एजेन्टहरूको सेटिङमा ती खाडी मुलुकमा पुग्ने गरेका छन् र अहिले उहाँको दिदीले त्यही समस्या भोगिरहनु भएको थियो। जब उहाँलाई कोरोना भयो त्यस पछाडि उहाँ अस्पतालमा भर्ना हुनुभयो। त्यस पछाडि सम्बन्धित कुनै पनि निकाय, यद्यपि उहाँले जुन घरमा काम गर्नुहुन्थ्यो त्यो घरको मालिकले पनि उहाँलाई कुनै पनि वास्ता गर्नु भएन र उहाँको मृत्यु भएको 4 दिन भयो भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। यद्यपि सरोकार राख्ने धेरै निकायहरू रहेका छन्। यो विषयमा हामी आफै पनि पहल गर्नेछौँ। धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो जीविकोपार्जन र जिम्मेवारी वहन गर्नको लागि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता रहेको छ र वैदेशिक रोजगारीमा जाँदाखेरि विभिन्न समस्याहरू भोगिरहेको नै हामीलाई सबैभन्दा धेरै गुनासो आउने गरेको छ। सबैभन्दा धेरै समस्याहरू उहाँहरूले वैदेशिक रोजगारीको सिलसिलामा गएको देशभित्रै पनि वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठगिनेहरूको सङ्ख्या यति धेरै छ। हामीले कार्यक्रमको धेरै श्रृङ्खलाहरूमा यही विषयमा खर्चिरहेका छौँ। त्यसै गरी देशबाट बाहिर गइसके पछाडि भने जस्तो काम नहुने, मेनपावरले पठाए अनुसारको त्यहाँ काम नपाएको र विभिन्न समस्या भोगिरहेको पनि उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ। वैदेशिक रोजगारीमा जानुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सर्वप्रथम आफू कुन काममा जाँदैछु त्यसको लागि प्राविधिक रूपमा दक्षता हासिल गर्नको लागि विभिन्न अहिले ट्रेनिङ इन्स्टिट्युटहरू पनि रहेका छन्। त्यसमा सिक्न पनि सक्नुहुनेछ र सरोकार राख्ने निकायहरूसँग पनि तपाईहरूले जोडिन सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, हेलो नमस्कार। यहाँको शुभ नाम? मेरो खिमलाल रिमाल हो म्याडम। म सुर्खेत जिल्लाको गुरुबाकोट 13बाट बोल्दैछु। हजुर, यहाँको शुभ नाम भन्न मिल्छ? हजुर, मेरो नाम विशाल रिमाल हो। विशालजी, के समस्या गुनासोले हामीलाई सम्झाउनु भयो? हजुर, मेरो गुनासो म्याडम यो के भन्छन् घुमखरे धुलाइबिड यो के भन्छन् मदन भण्डारी राजमार्ग सुन्नुभयो होला नि? हजुर। अनि यसको के भन्छन् यो टेन्डर ठेक्का पर्दैछ। हजुर, अनि यो के भन्छन् यो बाटोको जो हाम्रो यो घुमखरे धुलाइबिडको यो के भन्छन् लगटकट्टा अनुसार बाटो छ म्याडम होइन, हाम्रो यहाँ बाटो चालु छ। अनि त्यसलाई छोडेर यहाँको केही पावरको मान्छेहरूले गर्दा यो के भन्छन् हाम्रो यो व्यक्तिको जग्गादेखि हाम्रो नाप्नको कोसिस गरिराखन्। अनि त्यो कारणले गर्दाखेरि गरेर थिएँ फोन हजुरहरूलाई। तपाईँ लगायत अन्य कतिजनाको समस्या हो यो? हाम्रो 3, 4, 5 घरको हाम्रो जमिन छ माथितिर। अनि तपाईँको यस्तो थियो म्याडम, सानो के भन्छन् सानो डोरेटो बाटो थियो पहिला, लगरगट्टा छोडेर गाउँको सानो डोरेटो बनाएको थिएँ। अनि त्यो हामीले स्थानीय सरकारलाई, रोड विभागलाई, नगरले गरेर त्यो अनि हामीले 2-3 वर्ष अगाडि त्यसलाई
अनि रोड विभागसँग गरेर त्यसको नगरको रोभरले त्यो बन्द गरेर अनि त्यसपछि जहाँबाट लगतकट्टा छ त्यहाँबाट बाटो बनाए। हजुर। अनि हामीले आफ्नो जमिन कब्जा गरेर हामीले आफ्नो खेतीपाती गरेछौँ, हामीले जमिनहरू आफ्नो कब्जा गरेछौँ। अनि अहिले फेरि केही पहुँचको पावरको मान्छेहरूले पहुँचवालाहरूले गर्दा यो अनि जहाँबाट पहिला डोरे थियो त्यो त्यहीँबाट हुनुपर्छ अनि यो भनेर अनि तिनीहरूले जबरजस्ती हाम्रो जग्गामा नाप्ने कोसिस गर्दै थियो। अस्ति हामीले तिनीहरूलाई रोक्यौँ। अनि त्यसपछि यो के भन्छन् नक्सामा अहिले जहाँबाट लगतकट्टा छ त्यहीँबाट गाडी हिँडिरहेछ अनि त्यही चालु भइरहेछ। लगभग त्यो ट्र्याक खोलेको 2-3 वर्ष भइसक्यो। त्यो पहिला खोलेको ट्र्याक पनि हो म्याडम। हजुर। त्यो पहिला तपाईँको लगभग 15-20 वर्ष अगाडि खोलेको एउटा घर भएको कारणले या घर बचाउनलाई पहिला त्यो सिधा बाटो छ अनि त्यो हाम्रो यो बाटो फेरि घुमाउटो छ। लगतकट्टा भएको बाटो सिधा छ अनि तपाईँको के भन्छन् यो जो हुन्छ यो विषयमा हामी पनि सरकार राख्ने निकायसँग बुझ्नेछौँ, तपाईँसँग पुनः सम्पर्क गर्नेछौँ। हामीसँग जोडिनु भयो, धेरै धेरै धन्यवाद। हजुर हजुर कल गर्नु होला मेरो। हस्, अब लागौँ अर्को विषयतर्फ। भनिन्छ नै भन्सारमा बस्नेहरूले संसार देख्न पाउँछन् रे। नेपालमा पनि सबैभन्दा आकर्षण र सबैका लागि लोभलाग्दो ठाउँ मानिएको भन्सार भने धेरैका लागि कमाउने स्वर्ग नै बन्ने गरेको छ। तर अहिले नेपालमा खुल्ला सिमाने भन्सार बन्न थालेको छ। भन्सार कार्यालयमा हुने गरेको बेतिथिको त कुरै छाडौँ, अहिले बेतिथि मौलाएको क्षेत्र बनेको छ खुल्ला सिमानाका अर्थात् भन्सारको अर्को रूप। नेपालको सीमावर्ती क्षेत्रमा खुलेआम तस्करी हुन्छ। यो न्यूनीकरण हुनुको सट्टा मौलाइरहेको छ। सीमा सुरक्षामा बसेकाहरूका लागि खुल्ला सीमाबाट हुने तस्करी कमाउ धन्दा नै बनेको छ। राज्य कोषमा दाखिला हुने धेरै रकमहरू कर्मचारीको गोजीमा नै जमाउने गरेका छन्। पक्राउ गरिएका सामानहरू कता हराउँछन् या तिनीहरूलाई कुन सेटिङमा मिलाएर छाडिन्छ त्यो हेर्न विभिन्न सहरका नजिक रहेका खुल्ला सिमानामा गए हुन्छ। कञ्चनपुर जिल्लाको पूर्णवास नगरपालिका, बेलौरी नगरपालिका क्षेत्रमा खुल्ला नाका पनि यही उदाहरणका केन्द्र बनेका छन्। कञ्चनपुरबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको रिपोर्ट हेरौँ। तस्करीबाट दैनिक लाखौं मूल्यका सामानहरू अवैध रूपमा भित्रँदै भारतसँग खुला सिमानाका रहेको कञ्चनपुरको दक्षिणीमा भारतबाट ठूलो परिमाणमा विभिन्न माल सामानहरू नेपाल आयात हुने गरेका छन्। जिल्लाका दक्षिणी क्षेत्र पुनर्वास नगरपालिका र बेलौरी नगरपालिकाका विभिन्न स्थानमा रहेका खुला नाकाबाट लामो समयदेखि तस्करी हुँदै आएको छ। विगत लामो समयदेखि प्रहरीकै सेटिङमा राजस्व छली गरेर विभिन्न माल सामानहरू नेपाल आयात हुँदै आएका छन्, जसको कारण एकातिर राज्य कोषमा जम्मा हुने ठूलो राजस्व घाटा हुँदै गएको छ भने अर्कोतर्फ नेपाली व्यापारीहरू विस्थापित हुन थालेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीकै सेटिङमा भारतबाट दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, चिनी, तेल, साबुन, सोडा, लुगा कपडा खुलेआम नेपाल आयात हुँदै आएका छन्। यो सँगै यी नाकाहरूबाट कुखुरा, अन्डा, पेय पदार्थ, कोक, ड्यू, मिरिन्डा, स्प्राइट, हार्डवेयरका सामान, विभिन्न मेसिनरी सामानहरूका पार्ट, गाडीका पार्टहरू लगायत लाखौंका सामानहरू दैनिक नेपाल भित्रने गर्दछन्। यस्ता कार्य नियन्त्रणका लागि स्थानीय प्रशासनले कुनै चासो नदेखाएको स्थानीय व्यापारीको गुनासो छ। यस क्षेत्रमा खटिएका प्रहरीकै मिलेमतोमा तस्करी हुने गरेको उनीहरूको आरोप छ। दैनिक लाखौं मूल्य बराबरका सामान भित्रने गरेका छन्, तर सीमा क्षेत्रमा सुरक्षार्थ खटिएका सुरक्षा बल भनी नदेखे झैं गर्दै आएको स्थानीय व्यापारीले बताए। जनपथ र सशस्त्रले महिनावारी बुझ्ने गरेको आरोप। विशेष गरी रातको समयमा बढी चोरी निकासी हुने गरेको पाइएको छ। रातको समयमा सीमापारी भारतीय बजारमा गई विभिन्न खाले प्रतिबन्धित सामानहरू, लागु औषधहरू समेत यी नाकाहरूबाट ओसार पोसार गर्ने गिरोह सक्रिय रहेको छ। तर प्रहरीले यस्ता अवैध काम गर्नेहरूसँग महिनावारी ठूलो रकम बुझ्ने गरेकाले यस्ता गलत कार्यले प्रशय पाएको स्थानीयको आरोप छ। हरेक चिज तपाईँको मरमसला चिनीदेखिबाट लिएर हार्डवेयरका सामानहरू, कपडा, होइन, हर चिज चाहिँ यहाँ चाहिँ तस्करी भइरहेको छ। होइन, यो चोरी पैठरी नाका अथवा यो बाटोले गर्दाखेरि यहाँका व्यापारीहरूलाई ठुलो असर परेको छ। जिल्लाबाट नै यहाँ प्रहरी इलाका प्रहरी कार्यालयमा यहाँ ठाउँ ठाउँमा 200-300 मिटरको दूरीमा सशस्त्र क्याम्पहरू राखेका छन्। यो किन राखियो हो? यो त यिनीहरूलाई त्यतिकै नेपाल सरकारले खालि उताबाट तलब पनि दिने, उतातिर नेपालको अरू केही होइन कि नेपालको राष्ट्रमा पनि कमी आयो नि त। यो त नेपाल राष्ट्रको पनि क्षति भइरह। सुरक्षाकर्मीहरू हप्ता असुलीमा पनि सक्रिय।
यति मात्रै नभई स्थानीयका अनुसार गस्तीमा खटिने प्रहरीले हप्ता असुली गर्दै आएका छन्। यी क्षेत्रमा रहेका सशस्त्र प्रहरी र नेपाल प्रहरीको चौकी इन्चार्ज भएर जानेलाई पहिला नै मोलमोलाई हुने गर्दछ। उनीहरूले जिल्ला इन्चार्ज प्रहरी उपरीक्षक एसपीदेखि प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजीलाई रिझाउने गरेको चर्चा हुने गरेको छ। नाकाहरूमा सशस्त्र प्रहरीका बोर्डर आउटपोस्ट बीओपी स्थापना भएपछि सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप रोकिनुपर्नेमा झनै मौलाएको स्थानीयवासी बताउँछन्। पहिला शस्त्र यहाँ क्याम्प नबस्दा यस्तो स्थिति थिएन, किनभने चाहिँ मान्छेहरू चाहिँ अलिकता डराएर चाहिँ उ गर्थे, चाहिँ यताउताबाट गस्ती आउँथे। तर गस्ती आयो भनेपछि त्यो दिन चाहिँ काम हुँदैन। अहिले गएर के भयो भने जब यिनीहरू चाहिँ चाहिँ बस्न सुरु भयो, बसेपछि त अब यिनीहरूले के भयो कि अनि महिनावारीको हिसाबले चाहिँ पैसा उठाउने अनि फेरि सेटिङ गर्ने। प्रहरीले यस किसिमको हरकत देखाउँदा समेत स्थानीय प्रशासनले रोकथामका लागि कुनै भूमिका नदेखाएपछि प्रशासनको मौनतामाथि नै प्रश्न उठ्न थालेको छ। उनीहरू हाम्रो सीमा सुरक्षा बललाई पैसा भयो हुन्छ जेसुकै जाओस् जहाँसुकै जाओस्, उताबाट चाहिँ इन्डियाको एसएसपीले चाहिँ जितना लैजान आयो ले जाओ भन्छ। किन भन्दा उसलाई नेपालबाट पैसा भित्रिएको छ, ऊ देशको हितमा चाहन्छ। हाम्रा बसेका छन् बर्डरमा, उनीहरूलाई कमाउनु छ। देश जहाँसुकै जाओस्, पैसा ल्याऊ, जहाँसुकै जाऊ, तिमीहरू जेसुकै लैजाऊ, त्यो प्रकारको व्यवहार भइराखेको छ। नाकामा हुने यस किसिमका अवैध ओसार पोसारले यस क्षेत्रमा व्यापार शून्य जस्तै भएको छ, जसले गर्दा यहाँका अधिकांश व्यापारीहरू व्यवसायबाटै पलायन भइरहेका छन्। यस विषयमा हामी कुराकानी गर्नको लागि लगातार सम्पर्क गरिरहेका छौँ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख जिल्लाधिकारीज्यूलाई यो विषय गम्भीर भएको छ। चोरी तस्करी गर्ने जसले राज्य कोषको धेरै रकम छली पनि भएको छ। तर त्यहाँ स्थानीयले आरोप लगाएका छन् कि त्यो खुल्ला सीमा क्षेत्रमा सरुवा हुनको लागि मात्र पनि प्रहरीले ठुलो सेटिङको चलखेल गर्ने, त्यस्तै अवैध रूपमा भित्रिएको सामानलाई पक्राउ गर्नु, त्यसै गरी नियमन गर्नुको साटो त्यहाँ प्रहरीकै सेटिङमा महिनावारी त्यसै गरी हप्ता उठाउने प्रहरी र सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीको सेटिङ चल्ने गरेको स्थानीयको आरोप छ। स्थानीय प्रशासन किन मौन छ भनेर गुनासो गरिरहेका छन् स्थानीयहरूले। कार्यक्रम सीधा कुरा जनतासँगमा हामी यो विषयलाई प्राथमिकताको साथ उठाइरहेका छौँ र धेरै स्थानीयहरूले गुनासो पनि गरिरहेका छन्। यस विषयमा हामीसँग यो विषयमा कुराकानी गर्नको लागि सम्पर्कमा जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डे। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार नमस्कार। अब सिडिओ साहब, कञ्चनपुरको दुईवटा नगरपालिका पूर्णवास र बेलौरी नगरपालिका क्षेत्रमा प्रहरीकै र सशस्त्र प्रहरीकै सेटिङमा खुल्ला रूपमा तस्करी मौलाइरहेको छ, चोरी तस्करी भइरहेको छ। यो विषयमा जानकारी पाउनु भएको छ कि छैन? अब मैले त यसरी खुला रूपमा चोरी निकासी भइरहेको छ प्रहरीकै सेटिङमा भन्ने त थाहा छैन होइन। हजुर। अब त्यो खुला नाका भएको हुनाले मान्छेले नेपालीहरूले इन्डियाबाट दैनिक गुजाराका सामानहरू ल्याउन जाने ल्याउने र दैनिक गुजारा गर्ने कतिपय सीमा क्षेत्रका बजारका बासिन्दाहरूको चाहिँ निरन्तर रहिरहन्छ। तर व्यापारकै लागि ल्याएका तस्करीका ल्याएका सामानहरू चाहिँ जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी कार्यालयले यो वर्ष एउटै कार्यालयले 4 करोडभन्दा बढीका सामग्रीहरू जफत गरेर त्यसपछि भन्सार कार्यालयहरूमा बुझाएको हामी कहाँ रेकर्ड छ। यो क्षेत्रमा तपाईँले नक्कली पैसा छाप्ने मेसिनहरू समेत प्रहरीहरूले छापा मारेर कारबाही गरेका कुराहरू छन्। अनि यही क्षेत्रमा तपाईँको यो खुला सिमानाको कारणले लागु उत्सवका धेरै मान्छेहरू समातेर कानुनी प्रक्रियामा समेत लगेको अवस्था छ। त्यो गर्दाखेरि अब सेटिङै भएको भन्ने चाहिँ मलाई थाहा छैन। सिडी साहब, अब प्रहरी प्रशासनले गरेको सीमा सुरक्षामा खटिएको सुरक्षा बलले गरेको राम्रा र प्रशंसा योग्य कामहरूको पनि हामीले बारम्बार समाचार सम्प्रेषण गरेका छौँ।
तर स्थानीयको आरोप चाहिँ के छ भने राम्रा काम गर्ने नियतका त्यहाँ प्रहरी प्रशासनमा रहेका प्रतिनिधिहरू पनि होलान्, तर रातको समयमा सेटिङ नै गरेर लाखौँ बराबरको सामान भित्र्याउने, त्यसै गरी नियम नै नगर्ने, अन्य हप्ता उठाउने, त्यसै गरी महिनावारी उठाउने, त्यो क्षेत्रमा ती दुईटा नगरपालिका जहाँ खुल्ला सिमाना रहेको छ नेपाल र भारतको, त्यहाँ सरुवा हुनको लागि प्रहरीमै सेटिङ चल्ने एक किसिमको प्रलोभन पनि रहेको छ। अब यो राजस्वमा नै असर पार्ने गरी भइरहेका यस्ता गतिविधि नियन्त्रण गर्न चाहिँ स्थानीय प्रशासन सक्रिय नभएको स्थानीयको गुनासो छ। स्थानीय प्रशासन सक्रिय आवाज आएको छैन? हजुर, सुनिरहेका छौँ। स्थानीय प्रशासन सक्रिय नभएको भन्ने हुँदैन, यहाँ त्यहाँ जानलाई सरुवाका विषयहरू जिल्ला प्रशासनबाट हुँदैन, यहाँले अन्यत्र नै प्रसङ्गहरू राख्दा राम्रो हुन्छ जस्तो लाग्छ। खुला सिमानाको कुरा गर्दाखेरि कञ्चनपुरको 129.5 किलोमिटर खुला सिमाना नै छ। सिमानाको वारिपारी दोहोरो बस्ती नेपालतर्फ पनि इन्डियातर्फ पनि छ। त्यो गर्दाखेरि समस्या पक्कै पनि छ, चुनौती छ। त्यो चुनौतीभित्र नै रहेर काम गर्ने हो। चोरहरूले अनेक चोरी पैठारी गर्नेहरूले अनेक तरिकाका हत्तन्नाहरू अपनाउँछन्, विधिहरू अपनाउँछन्। त्यो विधिहरूलाई निश्चित पारेर जानलाई हामीलाई पनि समस्या छ र प्रहरी प्रशासनलाई समेत समस्या छ। मैले यहाँहरूको हेर्दाखेरि रेकर्ड हेर्दाखेरि प्रशासन, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालयले विगतको भन्दा यो वर्ष चाहिँ तुलना गर्ने भन्दा धेरै रकमहरूको सामग्रीहरू जफत गरेर भन्सारमा बुझाएको अवस्थाले गर्दाखेरि नियन्त्रणमुखी नै छ। नियन्त्रण कन्ट्रोल गरेर जानलाई चाहिँ त्यसरी सङ्गठन लागेको छ भन्ने मेरो चाहिँ बुझाइ छ। अब त्यो सबै पर्याप्त नहुन सक्छ। फेरि सङ्गठनमा सबै सधैँ उत्तिकै इमान्दार मात्रै हुन्छन् भन्ने पनि छैन। त्यो सङ्गठनले थाहा पाइसक्दाखेरि कारवाही गरेका घटनाहरू पनि छन्, कारवाही पनि गर्छ। त्यसलाई चाहिँ हामीले निरन्तर सुधारेर जानुपर्छ। अब सीमाबाट हुने तस्करी नियन्त्रण गरी भन्सारबाट नै सामान ल्याउने वातावरण बनाउन कसरी सकिन्छ? यो चाहिँ एउटा हामी नेपाली नै सजग हुनुपर्छ। सबै सामानहरू गुणस्तरीय आउँछ भन्ने पनि छैन। हामीले हाम्रो सीमामा अझै हटाउनलाई हाम्रो अहिलेको जनसङ्ख्या, अहिलेका बाटा खुलेका क्षेत्रहरू सबैलाई समेट्ने गरी प्रहरीका दरबन्दीहरू समेत बढाएर त्यो नाकामा छोटी भन्सार, जहाँ छोटी भन्सार थिए पहिले भन्सारको रूपमा कर्मचारी बस्थे, अहिले त्यहाँ त्यो नहुँदाखेरि समेत समस्या उत्पन्न भएको छ। ल्याएर धेरै टाढा ल्याएर बुझाउनु पर्ने अवस्था छ। त्यसैले हामीले सरकारका निकायहरू र तिनमा हुने जनशक्तिलाई चाहिँ र अहिलेको नयाँ प्रविधिहरूलाई एकसाथ लग्यौँ भने मात्रै सम्भव छ। खुला सिमाना र जताततै बस्ती भएको हुनाले कन्ट्रोल गर्न असाध्यै गाह्रो छ। गाह्रो भए पनि हामी चाहिँ हाम्रो प्रशासन, प्रहरी प्रशासन लागि परेको छ। यहाँहरूले पत्रकारहरूले समेत विविध समयमा विभिन्न समयमा दिएका सूचनाका आधारमा पनि धेरै सजिलो हुन्छ यहाँहरूलाई चाहिँ यसको लागि। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब। यति बेला हामीसँग जोडिनु भएको थियो कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे। हामीले उहाँसँग सीमा क्षेत्रमा कञ्चनपुरको खासमा दुईवटा नगरपालिकामा भइरहेको खुला सिमानाको फाइदा उठाउँदै भएको तस्करीको विषयमा कुराकानी गरेका थियौँ, जहाँ प्रहरी प्रशासन र सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलकै सेटिङ चलेको भनेर पनि स्थानीयले आरोप लगाएका थिए। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा हामीसँग कार्यक्रममा अर्को महत्त्वपूर्ण विषयवस्तु पनि बाँकी रहेको छ। इन्जिनियरिङ कलेज बनाउने भन्दै जनताको उर्वर जमिन लिएका सिडिओ, जसले जग्गामा परेको हरेक घरमा एकजनालाई निःशुल्क इन्जिनियरिङ पढाउने वचन दिए, तर न इन्जिनियरिङ कलेज यहाँ बन्यो न त जनता जसले त्यो आश्वासन पाएर, त्यो अपेक्षा पाएर आफ्नो जमिन सुम्पेका थिए सिडिओ साहबलाई उहाँले कुनै उपलब्धि नै व्यवहार त देखाइदिनु भयो। यो सम्बन्धी विशेष रिपोर्ट रहेको छ हामीसँग कार्यक्रममा। हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो रिपोर्ट रहेको छ। यो रिपोर्ट हामी प्रसारण गर्दैछौँ कि
इन्जिनियर बचाउने वचन पनि दिएका थिए। छोराछोरी इन्जिनियर बन्ने लोभमा मनग्गे धान फल्ने उर्वर जमिन कलेजलाई सुम्पेका थिए गाउँलेले। तर न कलेज नै बन्छ न त आफ्ना छोराछोरीको इन्जिनियर बन्ने सपनाको सङ्केतहरू नै देख्छन्। उल्टे वर्षौँदेखि त्यत्तिकै राखेको जमिनको माटो ठुलो खाल्टो खनेर जिल्ला प्रशासन कार्यालयको जमिन पूर्ण उठाइन्छ। कलेज पनि नबनेपछि चित्त दुखाएका जमिनवालाहरू माटो उठाएपछि विरोधमा उत्रन्छन्। तर सिडिओ साहब अर्थात् प्रमुख जिल्ला अधिकारीको आदेशमा विरोधमा उत्रिएका केहीलाई समातेर थुनिन्छ। जिल्लामा चल्ने सिडिओ साहबकै हो। देशमा राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि जनताको नभई जिल्लामा अझै पनि सिडिओ साहबकै राज चल्दै आएको चर्चा छ। यो घटनामा पनि महोत्तरीमा सर्वत्र यही चर्चा रहेको छ। महोत्तरीबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको रिपोर्ट हेरौँ। जिल्लामा अझै पनि राज सिडिओ र एसपीकै चल्छ। गणतन्त्रको यो कालमा पनि जिल्लामा सिडिओ र एसपीको नै राज चल्छ। उनीहरूले जिल्लामा आफूले भनेकै कुरा कानुन हो र आफूले गरेको कुरा नै सही हो भन्ने भावना र अहम अझै उस्तै छ। उनीहरूले गरेको कामकाजको विरोध गर्नेलाई हप्काउने, गाली गर्ने र थुनामा समेत राख्ने गरेको पाइएको छ। पछिल्लो पटक महोत्तरीको सिडिओ तीर्थराज भट्टराईले गरेको एउटा कार्य निकै निन्दनीय बनेको छ। सन्तानलाई इन्जिनियर बनाउने लोभ देखाएर लिइयो जग्गा। महोत्तरीका सिडिओ तीर्थराज भट्टराईले आइतबार सदरमुकाम जलेश्वरमा अवस्थित मणिपाल कलेजको 36 बिघा भन्दा बढी जग्गाबाट जथाभावी माटो उत्खनन गर्दा विरोध गर्ने 2 स्थानीयवासीलाई पक्राउ गरी थुनामा राखेका छन्। करिब 30 वर्ष अघि जलेश्वरभित्र पर्ने बज्राही, रतवारा, बखरी सहितका गाउँलेहरूको अन्नको भण्डारको रूपमा रहेका करोडौं मूल्यको 36 बिघा बढी जग्गा किसानहरूले मणिपाललाई इन्जिनियरिङ कलेज निर्माणका लागि दिएका थिए। प्रत्येक किसानको घरका एकजनालाई निशुल्क इन्जिनियरिङ पढाउने शर्तमा मणिपालले किसानहरूको जग्गा मात्र 10,000 प्रति कट्ठाका दरले लिएको थियो। तर अहिलेसम्म मणिपालले त्यहाँ कलेज निर्माण गरेको छैन भने किसानहरूको बहुमूल्य जग्गा बन्जर बन्दै गएको छ। मणिपालले धेरैजसो संरचना समेत निर्माण गरिसकेको, जग्गाहरूमा माटो पुरिसकेको र खाली जग्गामा 2-3 गाउँका बासिन्दाहरूले वस्तुभाउ चराउने जस्ता कामहरू गर्दै आएका छन्। किसानहरू अझै पनि मणिपालले कलेज निर्माण गर्ने र आफ्ना छोराछोरीहरू इन्जिनियर बन्ने आशा बोकेका छन्। सिडिओ साहबलाई चाहियो माटो। यसैबीच महोत्तरीका सिडिओ भट्टराईले जग्गादाता किसान, नगर प्रमुख अथवा कोही कसैसँग कुनै सोधपुछ वा समन्वय नै नगरी जथाभावी रूपमा ठूलो खाल्डो खनेका छन्। सिद्धबाबा कन्स्ट्रक्सनलाई भट्टराईले माटो खन्न लगाएका हुन्। सर, यो सिडिओ साहबले मेयर साहबसँग कुरा गर्नुभएछ कि पछि यो खोला खुलेपछि हामी त्यो पुर दिने भनेर त्यस्तो कुरो गर्नुभएछ। माटोका लागि गहिरो खाडल खन्दा बालबालिका र चौपाया डुब्ने डर। सिडिओ भट्टराईले गहिरो र लामो खाल्डो खनाएका कारण सो स्थानमा 3-4 गाउँबाट दैनिक रूपमा वस्तुभाउ चराउनका लागि आउने बालबालिका र सर्वसाधारण डुब्ने खतरा बढेको छ। आइतबार वडा नम्बर 8 बज्राही गाउँका किसान र जग्गादाताहरू गएर माटो खनेको प्रति विरोध गर्दा प्रहरी खटाएर उनीहरूलाई लखेटिएको छ। विरोध गर्नेहरू थुनामा। विरोध गर्ने स्थानीय सञ्जित पाठक र सुभाष झालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालयको थुनामा राखिएको थियो। त्यसको विरोध गरिरहेछौँ, त्यसको संरक्षणको निम्ति आवाज उठाइरहेका छौँ। हामीलाई प्रोत्साहित गर्नुपर्ने हो, हामीलाई चाहिँ पुरस्कृत गर्नुपर्ने हो, हामीलाई चाहिँ मतलब झन्डै चाहिँ चाबसी दिनुपर्ने बेलामा हामीलाई चाहिँ एउटा हिटलर शैलीबाट चाहिँ मात्रै उठाएर ल्याउँछन्। त्यहाँ चाहिँ अपराधिक शैलीमा चाहिँ कन्ट्रोल रुममा लाग्छन्, हाम्रो चाहिँ मालमर्दन गर्ने काम गर्छन्। हामीले सामाजिकताको कुरा उठाएको छौँ, राजनीतिक मुद्दा हो त्यो हिसाबले हामीले त राजनीतिक हिसाबले बोलाएर न कुरा गर्ने हो कि हामीलाई चाहिँ एउटा अपराधिक शैलीमा चाहिँ कन्ट्रोल रुममा राखिदिने हो, आधा घन्टा 1 घन्टासम्म। यो चाहिँ राम्रो प्रकृतिको चाहिँ काम मैले प्रशासनको हेरिन। सिडिओ साहबले तानाशाही प्रवृत्ति देखाए स्थानीयवासी। देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेको अवस्थामा कुनै गलत कामको विरोध गर्ने जनताको अधिकारको सिडिओ भट्टराईले आफ्नो तानाशाह प्रवृत्ति देखाउँदै हनन गरेको आरोप स्थानीयको छ। उहाँ सिडिओ हो, महोत्तरीको राजा होइन, देशका राजा हामी फालेको हो। उहाँ जस्तो सिडिओ कति आन्छ कति जान्छ। नियममा बसेर काम गर्नुहोस्, मान्छेसँग व्यवहार गर्नुहोस्। एउटा तपाईँ राष्ट्र सेवक कर्मचारी हो, कर्मचारी बसेर बस्नु। माटो उत्खनन स्थलमा खटिएका सिद्धबाबाका कामदारले आफू सिडिओ र जलेश्वरका मेयर बीचको समन्वय पश्चात यहाँबाट माटो उत्खनन गरेको बताए। तर यस विषयमा जलेश्वरका मेयर रामशंकर मिश्रले भने माटो उत्खनन कार्य आफ्नो अधिकार क्षेत्रको नभएको बताएका छन्। हामीसँग कुरा गर्दा कुरा भएको छ, नभएको छैन म भन्दैन। तर मैले भने मेरो त्यो सरकारको विषय छैन, त्यो मेरो नगरपालिकाको विषय पनि छैन। त्यो जग्गा संस्थाको हो कि व्यक्तिको हो, त्यो ब्याङ्कमा राखेको जग्गा हो।
त्यसैले तपाईँहरूले के गर्नुहुन्छ त्यसमा मेरो कुनै सरोकार छैन भनेर मैले भने। उता सिडिओ भट्टराईले भने गरेको कामको विरोध गर्नेलाई थुनामा राख्ने अधिकार पनि आफूसँग रहेको बताए। क्यामेरामा बोल्न अस्वीकार गरेका सिडिओ भट्टराईले विकास निर्माणको काममा विरोध उचित नहुने दाबी समेत गरे। यस विषयमा हामी थप कुराकानी गर्छौं। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय महतरीका प्रमुख जिल्लाधिकारी तीर्थराज भट्टराई। हामी उहाँसँग कुराकानी गर्छौं। नमस्कार सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। नमस्कार, धन्यवाद। अब जनताले इन्जिनियरिङ कलेज बन्छ भनेर आफ्नो धान फल्ने उर्वर खेत जमिन कलेजलाई दिए। कलेज त बनेन, तर सिडिओ साहब तपाईलाई भने त्यही जमिनको माटो चाहिएछ किन? यो कुरा सामान्य छ। हजुर, जिल्ला प्रशासनको नयाँ भवन बनाएको वरिपट्टि 30 स्ट्रिप जति माटो चाहिएको थियो। हजुर, त्यहाँबाट माटो ल्याएर त्यहाँ पुरेर जनतालाई सेवा गर्नलाई नयाँ भवन सुरु गर्न लागेको। हामीले त्यहाँबाट 30 स्ट्रिप ल्याएछौँ। खोलामा पानी भएको हुनाले निकाल्न नसकेका हो। खोलाबाट ल्याएर त्यहाँ पुरिदिन्छौँ भनिसकेका छौँ। अनि यो माटोको लागि यति ठुलो पुरानै नहुने सपना चाहिँ किन देखाउनु भयो त स्थानीयलाई? तपाईले जमिन हडप्नको लागि सपना देखाउनु भयो। जनताहरू चाहिँ आफ्नो बालबालिका त्यहाँ इन्जिनियरिङ कलेज पढ्न पाउँछन् भनेर जमिन पनि तपाईलाई दिए। तर अहिले तपाईले त्यो के उद्देश्यले जमिन लिनु भएको थियो? तपाई नै आफ्नो उद्देश्यमा क्लियर नहुनु भएको हो। त्यो गलत कुरा हो। तपाईले त्यहाँको वस्तुस्थिति जे आयो त्यो बुझ्ने होइन। त्यहाँ के छ भने त्यो जग्गा जति बिघा छ त्यो घेरेर त्यो सबै जग्गा राखेछ। त्यहाँ तमाम अरूले पनि माटो खन्डाएको अवस्था थियो। त्यसलाई रोक्ने दायित्व नि मेरो हो होइन, किनभने प्रमुख जिल्ला अधिकारीको दायित्वभित्र पर्छ। त्यो पनि हामीले बर्खा भएको हुनाले खोलाबाट निकाल्ने त्यो खोलाले नदी उकासबाट आएको बालुवा त्यो चाहिँ माटो निकाल्न सकेनौँ। हामी पछि ल्याएर त्यहाँ पुरिदिने शर्तमा नगरपालिकासँग समन्वय गरेर हामीले 30 स्ट्रिप माटो निकालेको। त्यो माटोले लगेर हामीले कुनै तस्करी पनि गरे होइन। त्यो माटो लगेर जिल्ला प्रशासन कार्यालयले वरिपरि भएका खाल्टा पुरेर जनतालाई सेवा गर्नलाई अब नयाँ भवनमा सल्लाह मात्रै त्यो गरिया हो। तपाईले कति सजिलै प्रतिक्रिया दिनुभयो कि त्यहाँ जनताको सेवा र सुविधाको लागि एक ठाउँको माटो लगेर अर्को ठाउँमा मैले पुरेको हुँ, अब त्यसलाई फेरि पुनः पुर्दिन्छौँ भनेर। तर तपाईलाई स्थानीयले के भनेका छन् थाहा छ? तपाईँ त देशमा सङ्घीय लोकतन्त्र छ, तर हाम्रा सिडिओ त तानाशाही भएर निक्लिए। जसले त्यहाँ माटो खनेको विरोध गरे त्यो व्यक्तिलाई तपाईले अहिले प्रहरीको चौकीमा आफ्नो तानाशाह चढाएर थुनिराख्नु भएको छ। तपाईको तानाशाह चल्छ अब? यो होइन, हजुरले भनेको कुरो तत्कालीन अवस्थामा त्यहाँ चाहिएको आवश्यकताको आधारमा त्यो खनिएको खन्न जान डिस्टर्ब कसैले गर्यो भने त्यो सार्वजनिक ठाउँ हो। त्यो पनि त्यो सार्वजनिक ठाउँको सुरक्षा गर्नु प्रमुख जिल्ला अधिकारीको दायित्व हो। यतापट्टि सार्वजनिक ठाउँमा निर्माण गर्नलाई नपुग सामग्री ल्याउनु पनि त्यो दायित्वभित्र पर्यो। त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। हामीले हेरेर रिपोर्ट प्रसारण गरेर तपाईँसँग सम्पर्क गरेका हौँ। यद्यपि हाम्रो टिभी जर्नलिस्टसँग तपाईँले कुरा गर्नलाई इन्कार पनि गर्नुभएको छ। हामीले रिपोर्ट भर्खरै प्रसारण गरेका छौँ। होइन, ठिक छ। उहाँहरूले सबै बेला सम्पर्क गर्दा सबै बेला प्रमुख जिल्ला अधिकारी एभाइलेबल नहुन पनि सक्छ। त्यो कुरा पनि त हाम्रो पनि समय हुन्छ होला नि त। तपाईको समय हुन्छ। तपाईँ विकास निर्माणको काममा एकदमै लगाव राख्ने व्यक्तित्व हुनुहुँदो रहेछ। अनि अहिले सबै काम सकिएको थियो र तपाईँ खाल्टो खन्ने स्थानीयका त्यहाँ वस्तुभाउ त्यहाँ गएर खाल्टोमा खस्नुपर्ने बालबालिकाहरू जो आफ्नो चौपाया चढाउन गएका छिन् ती बालबालिका त्यो खाल्टोमा पर्नुपर्ने अनि स्थानीय चाहिँ त्रासमा बाँच्नुपर्ने हो त। यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने तपाईँको कर्तव्य हो कि होइन? हजुरको एकदम त्यो हजुरले भनेको कुरो सही कुरा हो। तर त्यहाँनिर गएर हजुरले हेर्दा हुन्छ त्यहाँ खाल्टो पनि छैन। अगाडि पछाडिपट्टिको खेत जति छ त्यत्तिकै लेभलमा हामीले गरेका छौँ र जम्मा त्यो हामीले दृश्यमा देखाइसक्यौ सर। तपाईले यसरी इन्कार नगर्नुहोस्। तपाईले खाल्टो छैन भोग्ने स्थानीयले तपाईँको विरोधको आवाज उठाइरहेका छन्। सारा दर्शकले देख्नु भएको छ। यसो खनेपछि खाल्टो त हुन्छ, तर पछाडिपट्टिको जमिन र अगाडिपट्टिको खाल्टोको लेभल हेर्नुपर्छ कि। म आफै गएर फिल्डमा हेरेको छु र त्यो पूर्ण तत्काल मैले लाइसकेको छु। अब गएपछि म यहाँ अहिले काठमाडौँ आइपुगेको छु एउटा विशेष कामले गर्दा। म 2 दिनपछि काठमाडौँबाट फर्केपछि त्यो पुर्यो नपुरेको हेरेर म त्यसको अनुगमन गरेर त्यो पुरिसक्छु। मैले त्यो भनेकै छु। त्यो पनि फेरि मैले गरेको सहजीकरण मात्रै हो मैले, किनभने तत्काल त्यहाँ जिल्ला प्रशासन कार्यालय सार्नु पर्यो। वरिपट्टि खाल्टा खोल्टी हुँदाखेरि अर्को दुर्घटना हुने भयो। त्यो दुर्घटनाबाट बचाउनको लागि यतापट्टि त्यो माटो ल्याइएको। त्यहाँ हजुरले भनेको जस्तो त्यस्तो अवस्था छैन। त्यहाँ ल्याएको रिपोर्ट गलत छ। तपाईँ कुन आधारमा भन्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ त्यहाँको स्थानीय सरकारका जनप्रतिनिधिले पनि तपाईँको विरुद्धमा जवाफ दिएका छन्।
यो विषयमा मलाई कुनै पनि सरोकार छैन, हामीसँग समन्वयन गरिएको होइन भनेर एक त तपाईँले झुटो रूपमा स्थानीयलाई प्रलोभनमा परेर त्यो जमिन लिनुभएको छ। प्रत्येक घरका बच्चाहरूलाई इन्जिनियरिङ पढाइदिन्छौँ, यो त इन्जिनियरिङ कलेजको लागि भनेर त्यसमाथि विरोध गर्ने 2 जना स्थानीयलाई तपाईँले स्थानीय रञ्जित पाठक र त्यसै गरी सुभाष झालाई प्रहरी लगाएर पक्राउ गरेर तपाईँले थुन्नु भएको छ। यसरी थुन्न पाइन्छ? तपाईँको पक्षमा कसैले विरोध नै गर्नु नहुने? कानुन तपाईँकै हातमा। हजुरले कुरा बुझ्नु पर्यो नि त। बुझाउनुहोस्, तपाईँको कुरा राम्रोसँग बुझेका छौँ र नियत पनि बुझेका छौँ। तपाईँको नियत राम्रोसँग स्थानीयले बुझेका छन्। तपाईँ जिल्लाको सिडिओ हुनुहुन्छ, तपाईँले स्थानीयलाई बुझाउनुहोस्। सुन्नु, म एउटै कुरा भन्छु, त्यो जग्गा नेपाल सरकारकै रोहबरमा तत्कालीन अवस्थामा तत्कालीन भाउमा 46 सालमा प्रति कट्ठा 10,000 कि कतिको दरले त्यो अधिग्रहण गरेर त्यो कलेजले लिएको जग्गा हो, सिक्किम लिएको जग्गा होइन। एक पहिलो कुरो बुझ्नुपर्छ। दोस्रो कुरो, त्यो कलेज जुन मणिपाल कलेज त्यहाँ चाहिँ त्यतिखेर डुबान भएको हुनाले पोखरा गएर बन्यो। 2 अहिले उहाँहरूको माग त्यहाँ मेडिकल कलेज बन्ने भन्ने छ, त्यो ठिक छ। त्यो मैले जहाँनिरबाट हामीले त्यहाँ चाहिने जिल्ला प्रशासनको कम्पाउन्डमा भएका खाल्टापूर्ण ल्याएको माटो पुरेका छौँ। त्यसले त्यो तपाईँले जति त्यहाँ भने पनि म के कन्भिन्स छु भने त्योभन्दा पछाडिको खेतको लेभलमा गहिरो पुर्या बनाएका छैनौँ, त्यही लेभलमा खनेका छौँ। हामी पुरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ जस्तातस्तै बनाइदिन्छौँ भनेको अवस्था रहँदा त्यसलाई ठुलो इस्यु बनाउन पर्ने अवस्था होइन। उहाँहरू विरोध गर्न जानुभयो, विरोध गर्न जाँदा थोरै सुन्ने प्रयास गर्नुहोस्। तपाईले भन्नुहुन्छ यो ठुलो विषय हैन, सामान्य विषय हो। सामान्य विषय थियो भने तपाईँ जिल्लाको सिडिओ हुनुहुन्छ, तपाईँ जिल्लाको प्रशासन हेर्ने प्रमुख व्यक्ति हुनुहुन्छ। तपाईले विरोध गर्ने 2 जनालाई लगेर प्रहरीको खोरमा राख्नुहुने, तपाईले स्थानीयले विरोध गरे भनेर स्थानीयलाई धम्की दिनुहुने, तपाईले त्यो खाल्टो खनिसके पछाडि त्यहाँ आउने भोलि भव्य तब्यको तपाईँ जिम्मेवार हुने कि नहुने? यसको समाधानमा चाहिँ तपाईँ अग्रसर नहुने? सुन्नु, जिल्ला विपद व्यवस्थापन समितिको संयोजक पनि प्रमुख जिल्ला अधिकारी हो। त्यस्ता घटना नघट्न दिने दायित्व मेरो पर्छ। त्यसको लागि त्यो हामीले त्यो व्यवस्थापन गरिसकेका छौँ। यही हो तपाईँले आफ्नो दायित्व निर्वाह गरेको? त्यो दायित्वभित्रै पर्छ। यता जिल्ला प्रशासनको त्यसो भएदेखि स्थानीयलाई विरोध गरे भनेर प्रहरीको खोरमा लगेर राख्नु, त्यसै गरी स्थानीयको वस्तुभाव स्थानीयका ती लालाबाला सबैजनालाई त्यो खाल्टोमा राख्नु, यसरी अव्यवस्थित रूपमा त्यहाँबाट माटो उत्खनन गर्नु, यो चाहिँ तपाईँको दायित्व हो? यो अझै पनि हजुर गलत हुनुहुन्छ, म सही छु। तपाईहरुले त्यो तपाईको पत्रकारले ल्याएको रिपोर्ट मात्रै सही हुन्छ भने नबुझ्नुला। हामीसँग पनि छ रिपोर्ट, सबै कुराहरू छ। हामीले गरेको जे छ त्यो सही छ, नभए कानुनले छानबिन गर्छ, अख्तियारले छानबिन गर्छ। अब यो बताउनुस्, तपाईले जे प्रयोजनको लागि त्यहाँ 36 बिघा जमिन लिनु भएको छ, त्यो प्रयोजन त पूरा भएन। अब के गर्नुहुन्छ? स्थानीयलाई कसरी आश्वस्त बनाउनुहुन्छ? त्यो मैले ल्याएको भन्दा पनि त्यो 46 सालको सरकारले लिएको कुरा हो। सुन्नुभयो नि? स्थानीयलाई कसरी आश्वस्त बनाउने त? त्यहाँ कलेज बन्ने नबन्ने कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीले भनेर आश्वस्त गराउन सक्दैन, किनभने त्यो नेसनल लेभलको इस्यु हो। त्यो तत्कालीन अवस्थाको मणिपाल कलेजले लिएको हो। मणिपाल कलेजमा त्यहाँ डुबान भइसकेपछि उनीहरू गएर पोखरा बनाए। अहिले उनीहरूकै प्रपर्टीमा छ। त्यो प्रपर्टीमा तपाईँको चाहिँ त्यहाँ कसरी प्रयोग भइरहेको छ, एक ठाउँको खाल्टो मात्रै हेर्ने हो, वरिपरिको जग्गा हेर्ने हो भने सबै त्यहाँका ठेकेदारहरूले, त्यहाँका स्थानीय जनताहरूले आफ्ना नभएका चाहिँ तपाईँको चाहिँ के भन्छ सामानहरू राखेर त्यसको त्यो अतिक्रमण अर्कै भएको छ। त्यसको चाहिँ त्यहाँभित्रको अवस्था पनि हेर्नुपर्ने अवस्था छ। एक ठाउँबाट चाहिँ जिल्ला प्रशासन कार्यालयले आवश्यक पर्यो भनेर 30 ट्रिप माटो उठाउँदा यस्तो इस्यु बन्ने, त्यो पनि व्यक्तिगत प्रयोजनका लागि होइन, सार्वजनिक ठाउँकै लागि गरेको हो। त्यो सार्वजनिक ठाउँको लागि प्रयोग गर्दाखेरि यस्तो इस्यु हुने, त्यहाँ व्यक्तिगत अरूले त्यो वरिपरि त्यो म त के भन्छु भने त्यो मणिपाल कलेजले वरिपरिबाट जग्गालाई घेरेर संरक्षण गरेर राखिदिनुपर्छ। हामीले उठाएको माटोलाई हामी पुरिदिन्छौँ, यति हामीले भनेका छौँ। कहिले पुर्नुहुन्छ? तत्काल पुरिन्छ। तत्काल कहिले? समय होला नि त तपाईँको। तपाईँलाई त अब यहाँ प्रश्न उठ्यो, इस्यु बन्यो भनेरै सबैभन्दा ठुलो दुखेसो छ। तपाईँ हाम्रो पत्रकारितामा प्रश्न उठाइरहनु भएको छ। त्यसो हो भने त्यो स्थानीयले तपाईँको त्यसै विरोध गरे? त्यहाँका जनप्रतिनिधिले हामीसँग समन्वय छैन भनेर त्यसै भने सबै तपाईँको विरुद्धमा खनिनु पर्ने के छ? नगरपालिकाको मेयर साहब र वडा अध्यक्षसँग समन्वय गरेर म यो हामीलाई यो आवश्यक पर्यो, यो गरिदिनु पर्यो भनिसकेपछि कुरा भएर हामीले गरेको हो। गलत, तपाईँहरूको तालमेल मिलेको छैन। भर्खरै हामीलाई मेयर साहबले दिएको, हामीले प्रसारण गरेको रिपोर्टमा उहाँले मसँग कुनै पनि समन्वय छैन भन्नुभएको छ। अब त्यो कुरा मसँग छ नि त, रेकर्डै छ। रेकर्ड गरेर राख्नु हुँदो रहेछ। यति चलाक मान्छे अनि खाल्टो खनेर त्यसै छोड्ने सर? स्थानीयलाई जोखिम नलगाउने? तपाईले अझै कुरो बुझ्नु भएको छैन। तपाईको मिडिया मार्फत म के भन्छु भने त्यो खाल्टो कुन रूपमा छ भन्दाखेरि पछाडिपट्टिको खेतको लेभलमा छ, अगाडिपट्टिबाट केही छैन। त्यहाँ भएका चिजलाई
हामी जस्ता पुरेर जस्तातस्तै बनाउँछौँ। खोलामा अलिकति पानी परिरहेको हुनाले खोलाबाट बालुवा र माटो निकाल्न नपाएर हो अब ठाउँबाट निकाल्न सक्ने अवस्था अहिले रहेन। त्यस हिसाबले त्यहाँबाट यतापट्टि जिल्ला प्रशासन कार्यालय सञ्चालन गर्नुपर्ने भयो। नयाँ भवनमा पुरानो भवन लड्न लागेको छ, लडिसकेको छ। त्यस हिसाबले तत्काल अफिस सार्नको लागि त्यो खाल्टो पुरेर अफिस सार्नको लागि हामीले त्यहाँबाट माटो निकालेको हो। त्यो पुरिन्छ। म 2 दिन काठमाडौँ छु मन्त्रालयको काममा। 2 दिनपछि म यदि म जाँदा पुरिन्छ भने तत्काल म पुर्न लैहाल्छु। यथाशीघ्र छिटो पुरियोस्। स्थानीयले जोखिम भयो भनेर आवाज उठाइरहेका छन्। अर्कोतर्फ जसले विरोध गरे ती बिना कारण प्रहरीको थुनामा रहेका छन्। तानाशाह सिडिओको रूपमा तपाईँलाई स्थानीयले मूल्याङ्कन गरिरहेका छन्। त्यता पनि गम्भीर ध्यान दिनुहोस्। यो विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। जो मान्छेले विरोध गरे, जो मान्छेले हामीले आधा घण्टा त्यहाँ नियन्त्रणमा ल्याएको छौँ, ती मान्छेको के छ अवस्था भन्ने पछि म तपाईँलाई अझ डिटेलमा भनौँ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो तीर्थराज भट्टराई, जो प्रमुख जिल्लाधिकारी हुनुहुन्थ्यो महोत्तरी जिल्लाको, कि स्थानीयले जुन जमिन इन्जिनियरिङ कलेज बन्छ भनेर दिएका थिए त्यो न कलेज बन्यो न स्थानीयका छोराछोरीले इन्जिनियरिङ पढ्न पाए। तर अहिले त्यो जमिनलाई जिल्ला प्रशासनले अनेक प्रयोजनको लागि उपभोग गरेको र सिडिओको तानाशाहको कारणले निर्दोष स्थानीयहरू प्रहरी प्रशासनसम्म पुग्नु परेको भनेर स्थानीयले विरोध गरेका छन्। र त्यो अव्यवस्थित रूपमा माटो लानको लागि खनिएको खाल्टोमा स्थानीय चौपाया, जसको स्थानीयले पालेका चौपायाहरू र स्थानीय बालबालिकाहरू समेत जाने जोखिम बढेको भनेर स्थानीयले लगातार यो विषयमा सिडिओ साहबको ध्यान आकर्षण गराइरहेका छन्। यस विषयलाई हामी पुनः फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि समस्या रहेको छ र गुनासो रहेको छ भने 1660 011 2424 98 015 7 2424 98 011 037 मा तपाईहरूले कल गर्न सक्नुहुनेछ। त्यस्तै देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा रहनु भएको छ भने इन्टरनेटको सदुपयोग गर्दै आफ्नो समस्या र गुनासो हामीलाई हाम्रो अफिसियल फेसबुक पेज, युट्युब, यसै गरी भाइबर र वाट्सएप मार्फत पनि राख्न सक्नुहुनेछ। काठमाडौँमा हुनुहुन्छ र देशभित्रै हुनुहुन्छ, तपाईँलाई पाएक परेको छ भने हाम्रो कार्यालय पानी पोखरी काठमाडौँमा आएर तपाईँको समस्या र गुनासो हामीसँग राख्न सक्नुहुनेछ। हामी निरन्तर तपाईँको समस्या र गुनासोलाई प्राथमिकताको साथ उठाउँदै सम्बन्धित निकायलाई खबरदारी गर्दै र ध्यान आकर्षण गराउँदै आइरहेका छौँ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।